शान्ति प्रक्रिया टुङ्ग्याउने र नयाँ संविधान जारी गर्ने बाचाका साथ बाबुराम भट्टराई प्रधानमन्त्री बनेको पनि डेढ महिना नागिसक्यो नयाँ सरकार बन्ने बित्तिकै माओवादीको हतियारहरू रहेको कन्टेनरको साँसो विशेष समितिलाई बुझाउने बाहेक शान्ति प्रक्रियामा देखिने गरीको प्रगति के भएको छ त त्यस बाहेक पनि नयाँ संविधान लेख्न अब करिब पैंतालिस दिन मात्र बाँकी छ के छन् त दलहरूसँग नयाँ संविधान लेख्नका लागि योजना आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ दुई हजार त्रिसठी सालको मङ्सिरमा छ महिनामा शान्ति प्रक्रिया टुङ्ग्याउने भनेर सम्झौता गरिए यता पाँच वर्ष बित्यो र यो बिचमा पाँचवटा सरकार पनि बनेका छन् तर दलहरू अझै पनि शान्ति प्रक्रियालाई टुङ्ग्याउने बहसमै केन्द्रित छन् केही नेताहरूले अहिले आएर शान्ति प्रक्रियाका महत्त्वपूर्ण कामहरूमा सहमति हुन लागेको वा सहमतिको नजिक पुगेको भनिरहे पनि र त्यो भित्रभित्र भइरहेको काम बाहिर नआएको भने पनि खासमा के प्रगति भएको छ के भएको छ सा, शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि महत्त्वपूर्ण काम आज हामी यो विषयमा छलफल गर्दैछौँ छलफलमा हामीसँग हुनुहुन्छ वर्तमान सरकारका प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार एवं ए नेकपा माओवादीका नेता देवेन्द्र पौडेल नेकपा एमालेका नेता सभासद प्रदीप गेवाली र नेपाली काङ्ग्रेसका नेता सभासद मनमोहन भट्टराई अनि राजधानीमा तयार हुँदै गरेको साझा सवालको यो बहसमा करिब पचासजना विभिन्न राजनीतिक दललाई समर्थन गर्ने र राजनीतिप्रति रुचि राख्ने अरू सहभागीहरूको उपस्थिति यहाँ छ म छलफल अगाडि बढाउँ देवेन्द्र पौडेलज्यू तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार बाबुराम भट्टराईले प्रधानमन्त्री हुनासाथ पैँतालिस दिनमा शान्ति प्रक्रिया टुङ्ग्याउने भन्नुभएको थियो तर पछि उहाँले बोली फेर्नुभयो भनेर धेरैले त्यसो भन्छन् साँच्चै प्रधानमन्त्रीले बोली फेरि हो कि अरूले त्यो पहिला बुझ्दाखेरि गलत बुझाएर छ मैले बुझेअनुसार सुरुवात भएको पैँचालिस दिनमा खास गरी यो सेना समायोजनको मोडालिटीलाई हामीले यो प्रक्रियाले टुङ्गाउनेछौँ भनेर उहाँले कुरा राख्नुभएको थियो सायद यो दाल भात पकाए जस्तो होइन शान्ति प्रक्रिया भनेको चाहिँ महत्त्वपूर्ण राजनीतिक सहमतिका आधारमा टुङ्ग्याउनु पर्ने साझा देशको राष्ट्रिय एजेन्डा भएको हुँदाखेरि त्यति सहज स्वाभाविक रूपमा सरल तरिकाले अगाडि बढ्न नसकेको र अलिकति ढिला भएको कुरा साँचो फेरि पनि केही हप्ता ढिलो भए पनि पुनः हामी फर्केर शान्ति प्रक्रियालाई टुङ्ग्याउनेतिर अगाडि बढ्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ कहिले चाहिँ अलि देखिने गरेको वा टुङ्गिला नै भनेर एउटा ठोस निर्णय हुन्छ त शान्त होइन हामी नजिक नजिक पुगेका छौँ सायद अरू दलका जिम्मेवार नेताहरूले पनि राख्नुहुनेछ र खास गरी नजिक नजिक सहमतिको हामी पुगिराखेका छौँ तर तपाईँहरूले विगत पाँच वर्षदेखि नजिक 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 भनेको फेरि टाढा गइरहेको त्यो सबैले देख्दाखेरि चाहिँ अहिले पनि तपाईँहरूले साँच्चै नजिक नै हो कि वा टाढा भएर भन्न मात्रै नजिक भने हो भन्ने प्रश्न होइन नजिक छौँ हामी अर्को कुनै पनि विकल्प छैन जब पछिल्लो पछिका केही वार्ताहरूले धेरै नजिक हामीलाई पुर्याएको छ आशा गरौँ केही दिनमा नै ठोस रूपमा जनताले अपेक्षा गरे अनुरूप आशातित प्रगति यो बारेमा राजनीतिक दलहरू बिचमा सहमति भएर बाहिर आउनेछ प्रदीप घेवालीज्यू त्यस्तै हो कि कि सरकार टिकाउन मात्रै नजिक नजिक वा केही हप्ताभित्र केही दिनभित्रै ठोस काम हुनेछ भनेर भन्ने चलन हो व्यवहारमा हेर्दा कुनै ठोस प्रगति भएको छैन म यथार्थ तस्विर राख्न चाहन्छु सुरुवात ठिकै भएको थियो प्रधानमन्त्रीजीले अलिकति पार्टीभित्रको जोखिमै बोलेर पनि चाबी हस्तान्तरण गर्नुभयो तर त्यस यतापट्टि न सेना समायोजन विशेष से समितिका बैठकहरू नियमित भए न संविधान निर्माणको निम्ति बनाइएको विवाद समाधान उपसमिति जसको साह्रै ठुलो महत्त्व छ संविधान निर्माण गर्न शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटो पनि भएको हुनाले त्यसको बैठक नबस्या त महिनौ भइसक्यो र पछिल्लो समय दसैँ यतापट्टि अलिअलि छलफल सुरु भए पनि बिचमा चाहिँ तिन दल या मुख्य दलहरूको बिचमा छलफल समेत एकदम पातलिँदै गयो त्यस कारणले ठोस रूपमा प्रगति भएको छैन तर म आशावादी अझै पनि के मानेमा छु भने प्रधानमन्त्रीको कमिटमेन्टमाथि शङ्का गर्न मन लाग्दैन उहाँलाई नपत्याउन मन लाग्दैन तर व्यवहारले कुनै ठोस परिणाम चाहिँ नल्याएको हुनाले कति पत्याउनु कति नपत्याउनु भन्ने जस्तो चाहिँ भएको <laughs> छ भनेपछि नेपाली काङ्ग्रेस चाहिँ कत्तिको आशावादी छ सा। साँच्चै केही दिनभित्र वा केही समयपछि शान्ति प्रक्रिया टुङ्गिनेमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ भन्ने कुरामा चिफ एक्जिक्युटिभको सल्लाहकार भएर बस्नु भएको मान्छेले नजिक पुगेको छ र अब साँच्चीकै हामीले सकारात्मक परिणाम पाउँछौँ भनेर उहाँको यदि दाबी छ भनेदेखि यत्रो एउटा पारदर्शी समाजमा जहाँ हामी, हामी लोकतन्त्रको बयान गर्छौँ उहाँले भन्दै हुन्छ नि त यहाँ पुगेको छ हामी अहिले यो बिन्दुमा छौँ भनेर यसमा लुकाउनु पर्ने कारण त छैन पीडित त हामी सबै नै हौ तपाईँकै त्यही आशय म उहाँबाट लिउँछ त्यस भएछ हामी सबैलाई सुन्ने हक छ हामी सबै नेपाली नागरिक हौँ हो हामीले त सुन्न पाउनु पर्यो नि त देवेन्द्र पौडेलजी म उहाँहरू जवाफ लिइहाल्छु के के कहाँसम्म पुगेका छन् कुन कुरो चाहिँ अड्किएको छ भनिदिनुहोस् अन्तरिम संविधानमा उल्लेख भए अनुरूप माओवादीले लडाकु र हाम्रो भाषामा जनमुक्ति सेना भन्छौँ हामीले र उनीहरूको सङ्ख्या मोटामोटी राज्यले कुन रूपमा कसरी किटान गर्ने भन्ने कुरा अब पहिलो कुरा हो र त्यसमा हाम्रो पार्टीले आठ हजार आसपास भनेको छ उहाँहरूको तर्फबाट पाँच हजार आसपास अर्को कुरा, कुरा, कुरा खास गरी एमाले र काङ्ग्रेसले एकदम आपत्ति जनाएको विषय चाहिँ र तपाईँहरूले भदौ आठ गतेको निर्णय गर्नुभएको दस्तावेज हेर्दा निश्चित इकाइमा समायोजन गर्ने भन्ने कुरामा अर्को सबभन्दा ठुलो आपत्ति छ त्यसमा चाहिँ के भयो यसैमा अलिकति हाम्रो कुरा थोरै सैद्धान्तिक उसमा थोरै चाहिँ कहीँ न कहीँ त्यहाँ अल्झिएको छ त्यो भनेको के हो भने हामीले त्यसलाई सम्मानजनक रूपमा त्यसलाई समायोजन गर्नुपर्छ भनेका छौँ सम्मानजनक भनेको चाहिँ विभिन्न तहमा विभिन्न ठाउँमा समूहगतको कहीँ न कहीँ कुनै इकाइको रूपमा महानिर्देशनालय मातहत रहने भनिसकेपछि त्यो स्वतः फेरि त्यही जनमुक्ति सेनालाई ल्याएर चुनावमा प्रयोग गरिन्छ कि भन्ने जो आशंका उहाँहरूबाट आएको छ कुरा त्यसो होइन त्यसो हो भनेदेखि त बाहिरै पाँच लाख सदस्य छन् हाम्रा बाहिरै चाहिँ काफी नेपाली सेनामा समायोजन गर्ने भन्ने कुरामा सहमतिका लागि तपाईँहरू अलिकति लचिलो हुन तयार निश्चित रूपमा हामी लचिलो छौँ र खास गरी पार्टीगत र राजनीतिक लेभलबाट भन्नुभन्दा पनि सैन्य प्रपोजबाट राख्ने प्रतिनिधिहरूलाई खास गरी नेपाली सेनाका पूर्व जर्नेरहरू र कतिपय पक्षहरूले यो कुरालाई सकारात्मक रूप लिनुभएको छ सायद उहाँहरूकै कुरा, कुरा, कुरा पनि नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरूले सुन्नुभयो भनेदेखि सहज रूपमा यो समायोजनको सङ्ख्या त्यसपछि गएर तह त्यसपछि गएर जुन बाहिर हामीले पुनस्थापनाको प्याकेज भनेका छौँ त्यसलाई सहज रूपमा टुङ्गो गरिने कुरालाई सेनाका पूर्व अधिकारीहरूले चाहिँ यो ठिकै हुन्छ भनेर भन्नु होइन उहाँहरूले खास गरी त्यति ठुलो आपत्तिको रूपमा लिनुभएको छैन हामीले उहाँहरूसित गरेका अनौपचारिक कतिपय छलफलको क्रममा नेपालीकै छोराछोरी हुन् आन्दोलनको निम्ति लगाएका थिए राजनीतिक सहमति हुन्छ भनेदेखि हामीले केही पनि आपत्ति छैन राजनीतिक लेभलबाट त उहाँले समझदारी गर्नुहोस् हामीले एउटा प्रक्रियागत रूपमा लिएर जान तयार छौँ भनेर उहाँले राखेको हुँदाखेरि त्यो कुरालाई बरु हामीले सकारात्मक रूपमा लिएका छौँ त्यस कारणले पनि मैले नजिक नजिक चाहिँ पुगेको छ भन्न खोजेको त्यस कारणले त्यसो भए हो त प्रदीप गेवाली जो त्यस्तै हो मलाई त्यस्तो लाग्दैन नारायणजी गम्भीर रूपले असहमति रहेको र हाम्रो चाहिँ चासोको विषय त्यही हो हिजो एघार वर्षसम्म मुलुक द्वन्द्वको अवस्थाबाट गयो र सिङ्गो मानसिकता विभाजित भयो यो पक्ष त्यो पक्ष भनेर हामी त्रिसठी साल मङ्सिर पाँच गते राति आठ बजे साढे आठ बजे विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गऱ्यौँ र अब उपरान्त युद्ध सकियो अब उपरान्त दुई रह पक्ष भन्ने सकियो भन्ने कुरो धारणाबाट अगाडि बढ्यौँ अब तपाईँले सेनाभित्र जाँदा टाढैबाट चिनिने गरी यो माओवादी युनिट त्यो चाहिँ हुन अहिले मधेसवादीसँग उहाँहरूले सम्झौता गर्दाखेरि पनि त्यही भन्नुभयो मधेसीहरूको पृथक इकाइ झल्किने गरी चाहिँ युनिट बेस उहाँहरूलाई चाहिँ सामिक भर्ती गर्ने भनेर कस्तो बन्ला दस वर्षपछि यो त त्यहाँ माओवादीको युनिट रहेछ चा, त्यहाँ चाहिँ यो अमुक युनिट रहेछ भनेर जाँदा हामीले द्वन्द्वलाई समाधान गर्छौँ कि द्वन्द्वलाई निरन्तरता दिन्छौँ अहिले क्यान्टोनमेन्टमा भएको द्वन्द्वलाई हामीले ब्यारेकमा सार्नु खोजेको हो र हामीले त समायोजनपछि हिजका सबै कुराहरू बिर्सेर हिजोको माओवादी थियौँ हिजोको राज्य पक्ष थियौँ हिजोको काङ्ग्रेस थियो होला कोही एमआलए थियो होला सबै बिर्सेर हामी एउटा साझा राष्ट्रिय सेना अब हाम्रो बिचमा हिजका कुनै पनि तुसहरू छैनन् है भनेर मेटाउन पर्ने बेलामा तपाईँले इकाइ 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 राखिदिनु भयो भने त्यसले तुस निरन्तर त्यसमा मनमोहन भट्टराईज्यू तपाईँहरूको पनि डर त्यही हो एउटा यो चाहिँ से यसको सेना यो अमुक चाहिँ से अर्कोको सेना भन्ने होला भन्ने डर हो हो असिलो त यहीँबाट भयो यो एउटा समायोजनको एउटा च्याप्टर बन्द हुनुभन्दा अगाडि नै अर्को च्याप्टर उहाँहरूले खोलिदिनुभयो अब दस हजार चाहिने एउटा बेग्लै सम्प्रदाय अथवा बेग्लै जाति विशेष या बेग्लै क्षेत्र विशेषको सेना त्यसलाई पनि अब हामीले ल्याउने भनेर भनिदिनुभयो उहाँको सात हजार मा झन्डै झन्डै टुङ्गो लागिसकेको थियो अथवा आठै को उहाँले माग गर्नुभयो झपातर धोबीघाट यो दुई हजार सात सालमा जुन नेपाली काङ्ग्रेसले मुक्ति सेना निर्माण गरेको थियो होइन त्यो चाहिँ त्यति बेला नेपाली काङ्ग्रेसकै भनाइअनुसार दस हजार चाहिँ रक्षा दलमा चाहिँ समायोजन गरिएको थियो होइन त्यो बेलामा तर अहिले आएर चाहिँ किन नेपाली काङ्ग्रेसले यो माओवादी लडाको प्रति शत्रुगत व्यवहार गरिरहेको छ किन विवाद छ यसमा सात सालको क्रान्तिमा एउटा सेना अर्को सेनासित युद्ध गरेका थियो बहिनी यसमा तपाईँ क्लियर हुनुहोस् है यो जनयुद्ध भन्नेको क्यारेक्टरै बेग्लै हो यसले सेना र सेनाका बिचमा यो युद्ध भएको होइन अहिले पनि उहाँहरू यसलाई वर्गीय युद्ध नै भन्नुहुन्छ यो सामन्तवादको विरुद्धमा लडिएको युद्ध भन्नुहुन्छ राज्यसित लडिएको युद्ध भन्नुहोस् भट्टराईजी तपाईँले त्यतिखेर गरेर चाहिँ युद्ध हुने अर्को पार्टीले गरेर युद्ध नहुने भन्ने तपाईँको परिभाषा हो मेरो परिभाषा के हो भने त्यस बेलाको राज्य सत्तासितको युद्ध हो यो राज्य सत्तासितको युद्ध नभएर यो सामन्तवाद र वर्गीय युद्धको रूपमा यसलाई लिएको लिएर भनेकै छैनन् तपाईँले भन्छन् भनेर जबरजस्ती मेरो मुखमा त्यो शब्द हाल्ने प्रयत्न न नला अब फेरि म सहभागिमै पुग्छु उहाँहरूको कुराकानी सुन्दा साँच्चै शान्ति प्रक्रिया अगाडि बढेको जस्तो वा केही दिनपछि केही होला जस्तो लाग्यो कि अथवा अहिले पनि रुमलिरहेको आफ्नो अडानमा अडिक जस्तो लाग्यो तपाईँहरूलाई नमस्कार मेरो नाम नेत्र अर्याल हालमा बानेश्वर उहाँहरूको अलि छलफल हेरिरहँदा हामीलाई एउटा यो शीर्ष तहमा भएको एउटा प्रष्ट तस्विर प्रस्तुत भयो जस्तो लाग्छ मलाई किनभने माओवादीको आफ्नै अडान एमआलएको आफ्नै अडान अनि काङ्ग्रेसको आफ्नै अडान छ र यो सेना समायोजन र शान्ति प्रक्रियालाई परिभाषा गर्ने उहाँहरूको परिभाषा पनि बेग्ला बेग्लै छ उहाँहरूले एउटा यो सानो छलफलमा त यसरी प्रस्तुत भइरहनु भएको छ भने उहाँहरूको वास्तविकता अझ भित्रभित्र गर्ने सहमतिले के आउटपुट दिन्छ भन्ने मलाई त्यति आशा लागेको छैन तर नेत्रजी कहिलेकाहीँ उहाँहरूले यस्तो मिडियाको छलफलमा एकदम कटाक्ष भएर प्रस्तुत भए पनि सानो सानो मिटिङ जो नेताहरू बिचमा हुने मिटिङमा चाहिँ अलि नरम र लचिलो भएर पो छलफल गर्छन् कि त्यस्तो लाग्दैन तपाईँलाई होइन मलाई लाग्छ हामी पनि सौदाका छोरा होइनौँ हामी पनि यही देशका नागरिक भएको हुनाले उहाँहरूले भित्रै जे कुरा गर्नुहुन्छ बाहिर पनि त्यो बताउँदा के फरक पर्छ तपाईँले त्यो मित्रवत व्यवहार यहाँ देखाउँदा के हुन्छ हस् नेत्रजी तपाईँलाई धेरै धन्यवाद यहाँ अगाडि अर्को सहभागी हुनुहुन्छ म योगेन्द्र घिसिङ ललितबाट जनक्रान्ति घाइते तथा अपाङ्ग योद्ध सङ्घ केन्द्रीय के सदस्य के र एमाओवादीसँग आबद्ध गिरिजा प्रसाद कोइराला लगायतका शीर्ष नेताहरूले विशेष गरी बैसठी त्रिसठीको आन्दोलनमा जनमुक्ति सेनालाई निरन्तर रूपमा आफ्नै सेना हो तपाईँहरूले जसरी हुन्छ अगाडि बढ्नुहोस् हाम्रो आन्दोलन सफल पार्नुपर्छ भनेर उहाँले नै भन्नुभएको कुरा यहाँ सबै घर छर्लङ्गै छ त्यो जनमुक्ति सेनालाई अहिले उहाँहरू राज्य सत्ताको निम्ति दुईवटा सेनाको बिचमा भएको लडाइँ नै होइन भन्ने हिसाबले भन्न गइरहनु भएको छ यसरी तपाईँहरू सेकेन्ड सेकेन्ड र पाइला पाइलामा एउटा घातपूर्ण किसिमबाट राजनीतिक हिसाबले अगाडि बढ्नुहुन्छ भने नेपाली जनताले कहिलेसम्म साथ दिन्छ भन्ने एउटा कुरा सँगै राज्यको पुरानो संरचना गर्नको निम्ति पनि तपाईँहरू अगाडि नबढ्ने हो भने दुवै नेताहरूलाई म नेकपा एमाले र नेपाली कङ्ग्रेसको लिडरले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू इतिहास रटेर मात्र कहिलेसम्म नेपाली जनताको बिचमा राजनीतिक हिसाबले आफूलाई प्रस्तुत गरिरहनुहुन्छ कृपया अलिकति यसमा प्रश्न पारिदिनु भयो भने राम्रो होला भने तपाईँको प्रश्नको जवाब त लिउँला घिसिङजी तपाईँ लड्नु पनि भएर चाहिँ घाइते हुँ पनि भन्नुभयो सायद त्यही क्रममा हुनुभयो होला हो एकदम तपाईँलाई चाहिँ के लाग्छ कि उन्नाइस हजार बिस हजार माओवादी लडाएको जो अहिले शिविरमा छन् सबै समाजित हुनुपर्छ भन्नुहुन्छ कि वा तपाईँहरूको पार्टीले निर्णय गरे अनुसार जति भए पनि हुन्छ भन्नुहुन्छ के लाग्छ मुख्यतः हामी राजनीतिक रूपमा जे समझदारी हुन्छ त्यो त्यसमा पनि हाम्रो पार्टीको शीर्ष नेतृत्वले जुन आदेश हुन्छ हामीले त्यो मान्ने हुनेछ अरू सहभागीको म फेरि जान्छु मेरो नाम उत्तम खड्का घर विराटनगर हाल पाटन कलेज एमएससी दोस्रो वर्ष मेरो जिज्ञासा के छ भने अहिले संविधान जनताले नपाउनुको पछाडि राजनैतिक दलहरूमा भएको जुन स्वार्थीपन त्यो नै दोषी मान्छु किनभने एउटा पार्टी सरकारमा जाने बाँकी पार्टीहरू त्यसलाई झार्नको लागि कसरत गर्ने मान कि जनताले उहाँहरूलाई चाहिँ सरकार बनाउन भनेर पठाए जस्तै क्या उहाँहरूले कहिले चाहिँ यो बोध गर्ने हुनु रहेछ कि जनताले संविधान सभामा उहाँहरूलाई संविधान बनाउन पठाएको हो सरकार बनाउन होइन प्रश्नको पनि जवाफ यहाँ अगाडि कपाल सेते फुलेको एकजना आमा हुनुहुन्छ तपाईँ कति वर्षको हुनुभयो तपाईँको नाम चाहिँ चेत कुमारी। चेत कुमारी। चेत कुमारी तपाईँलाई यो कार्यक्रममा नेताहरूको छलफल उनीहरूको विचार सुन्न आउनु भएको होइन कस्तो लाग्छ अहिले नेताहरूले उहाँहरूले अथवा अरू पनि नेताहरूले अर भनिरहेको कुरा सुन्दाखेरि त सबै कुरा अब राम्रो हुन्छ कि भन्ने आशा छ जहिले पनि झगडी झगडा मात्रै हुने यो नयाँ संविधान कसरी बन्छ कस्तो हुन्छ यो वृद्धहरूको के ऊ हुन्छ भन्ने बोल्छु भनेर तपाईँको कुरा म जवाफ लिइहाल्छु है प्रदीप गिवाली पहिलो त आमाको यो सरकारप्रति हामी सबै गम्भीर छौँ यसलाई एक किसिमले हामीले आशीर्वाद जस्तै मानेका छौँ तर आमालाई चाहिँ र पछाडि अघि बोल्नु बोल्नुहुने अरियाल भाइलाई पनि म के आग्रह गर्छु भने लोकतन्त्रमा छलफल हुन्छ तर्क हुन्छ वितर्क हुन्छ यसलाई तपाईँले झगडा भन्ने बिल्कुलै नठान्नुहोस् झगडा त त्रिसठी मङ्सिर अगाडि अथवा त्रिसठी वैशाख अगाडि हामी गरिरहेका थियौँ जति बेला माओवादीले तत्कालीन संसदवादी दलहरूलाई सिद्ध्याउन या तत्कालीन राज्यले माओवादीलाई सिद्ध्याउन लागिरहेको थियो हामी अहिले दुईवटा भिन्न भिन्न पृष्ठभूमि बोकेका शक्तिहरू अब कसरी साझा ठाउँमा उभिन सक्छौँ र एउटा साझा नेपाल जसमा आमाले भन्नुभए जस्तो वृद्धहरूको हित गर्ने बालबालिकाहरूको हित गर्ने युवाहरूको हित गर्ने एउटा राम्रो देश राम्रो प्रणाली कसरी स्थापना गर्न सक्छौँ भनेर लागेका छौँ मेरो एउटै आग्रह चाहिँ छलफललाई हामीले झगडा ठान्नु हुँदैन अहिले केही नेताहरूको बोली सुन्दाखेरि साँच्चै केही दिनभित्र वा हप्ता डेढ हप्तामै केही चिज भइहाल्छ कि भन्ने जस्तो पनि लाग्छ होइन मैले यसमा नारायणजी मलाई दुईवटा कुरा यसमा यो आशा जाग्नुको पछाडि केही कारणहरू छन् एउटा सकारात्मक कारण छ एउटा नकारात्मक कारण छ सकारात्मक कारण डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्छ उहाँले लामो समयदेखि आफ्नो पार्टीभित्र शान्ति र लोकतन्त्रको पक्षमा चाहिँ आफ्नो अडान राख्दै आउनु भएको छ त्यसले पनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने एउटा विश्वास जनतामा रहेको विश्वास हो यद्यपि त्यो परीक्षण हुनै बाँकी छ दोस्रो नकारात्मक एउटा आधार भनेको के हो भने अब हामीसँग विकल्पहरू लगभग अब हामी विकल्परहित अवस्थामा छौँ करिब चालिस दिन बाँकी छ मङ्सिर चौध आउन सर्वोच्च अदालतले भनिसक्यो तिमी अनन्त कालसम्म संविधान सभाको म्याद बढाउन सक्दैनौ संविधान सभा निरन्तर रहेन भने मुलुक बहु कोणात्मक द्वन्दमा जाने खतरा छ त्यस कारणले पनि त्यो खतराको घन्टीले पनि हामी सबैलाई त्योभन्दा अगाडि नै हाम्रा मतभिन्नताहरूलाई न्यून गर्न शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र संविधान निर्माण गर्नको निम्ति एउटा दबाब दिइरहेको छ न धारकल ढङ्गले तपाईँहरू अन्तिम घडीमा आइपुग्नुभयो नि संविधान सभालाई अझ अगाडि बढाउन तिन महिना सङ्गीस दिइहाल्नुहुन्छ तपाईँहरूले तर कति दिनले अर्को तिन महिने होला तर अनन्तकालसम्म घामझुन रहेसम्म त तपाईँले संविधान सभा त राख्न सक्नुहुन्न होला एक न हो एक दिन त तपाईँले जनतासँग जवाब दिनु पर्ला त्यस कारणले त्यसको दबाब छ त्यो दबाबको कारणले र प्रधानमन्त्रीको चाहिँ उहाँले पटक पटक भनिरहनु भएको कुराले गर्दा अझै पनि विश्वासको एउटा आधार त छ तर अहिलेसम्म यो पैँतालिस दिनका कुराहरू गर्नुहुन्छ भने पैँतालिस दिनमा मुलुकको गाडी केही छ जहाँनिर एघार गते त्यो चाहिँ जहाँबाट गाडी स्टार्ट भएको थियो गाडी गुडेको चाहिँ छैन ओहो देवेन्द्र पौडेललाई सोध्न मन लागिरहेको थियो गाडी कहाँ पुग्यो भनेर तर एकैछिन यो प्रश्न तपाईँलाई थाहा तिराखेर मनमोहन भट्टराई तपाईँको लागि प्रश्न पनि थियो सँगै यो गाडी गुडेकै छैन भन्दै गर्दा अरूलाई दोष दिनुभन्दा शान्ति प्रक्रिया टुङ्ग्याउने वा त्यो टुङ्ग्याउने एउटा महत्त्वपूर्ण कडी माओवादी सेनाहरूको व्यवस्थापन यसरी गर्ने भनेर

माओवादीको हेर्नुहोस् अघि नै यहाँ दोहोरो हामी यस्तो दोहोरो कुरो गरिराखेका छौँ नि यो सङ्ख्यामा हामी किन जान्छौँ यथार्थमा मलाई भन्नुहुन्छ भने स्पष्ट भाषामा म भन्छु सङ्ख्यामा नजाउँ कि स्ट्यान्डर्ड नर्म्समा जाउँ त्यसले सङ्ख्याको निर्धारण गर्छ बाह्र हजार हुन्छ भने पनि आपत्ति बाह्र हजार हुन्छ भने पनि आपत्ति छैन नेपालीका छोराहरू हुन् सेनामा भर्ती हुन योग्य छन् भनेदेखि बाह्र हजार लिनलाई चाहिने काङ्ग्रेस होस् एमाले होस् कसैले पनि आपत्ति देखाउनु हुँदैन लडेर आएकै हुन् र देशका लागि केही गर्छु भन्ने उनीहरूलाई भनिएको पनि थियो हामी देशका लागि युद्ध गर्दैछौँ भनेर त्यही किसिमले युद्ध गरेर आएका हुन् किन पाँच हजारमा अड्किनुपर्छ किन आठ हजारमा अड्किनुपर्छ बाह्र हजारले सेनामा सेवा दिन सक्ने ल्याकत राख्दछन् योग्यता राख्दछन् बर्कतत राख्दछन् भने बाह्रै हजार भए पनि आपत्ति भएन र यदि त्यो छैन त्यो योग्यता राख्दैनन् भने त्यो योग्यता राख्दैनन् भने त्यो सङ्ख्या घटेर पाँच हजारमा पनि आउन सक्दछ यसलाई पनि उदारताका साथ हामीले स्वीकार गरिदिउँ किनभने त्यो अवसरबाट अरू नेपालीलाई वञ्चित पनि गर्नु भएन हो यति कुरामा हामीले टुङ्ग्याइदियौँ भने सङ्ख्याको समस्या त यहीँ नै टुङ्गिहाल्यो र माओवादीको तर्फबाट जेनरसली एउटा कुरो आएको छ है म जे कुरो सत्य हो त्यसलाई चाहिँ सत्यका रूपमा स्वीकार्न पनि तयार छु कि उपल्लो दर्जामा रहेकाहरूलाई हामी राजनीतिमा लैजाउँ सेनामा उनीहरूका लागि स्थान भएन किन त्यस प्रकृतिको तालिम पनि छैन त्यसप्रतिको योग्यता पनि त्यो अनुसारको योग्यता पनि छैन भनेदेखि उनीहरूलाई राजनीतिमा खेल्ने ठाउँ त प्रशस्त नै छ त्यसकारण उनीहरूलाई राजनीतिमा साइफन गरौँ त्यो पनि आपत्तिजनक कुरो भएन भनेको नेपाली काङ्ग्रेसले के हो भने एउटै प्याकेजमा डिल गरौँ तपाईँहरूले भनेको प्याकेजमा डिल गर्नलाई मोडालिटी के हुनुपर्ने पद मिलान के गर्नुपर्ने अनि अवकाश दिने वा स्वैच्छिक अवकाश दिनलाई कतिसम्म रकम दिने सर र भनिदिनुहोस् न त कतिसम्मको रकम यो नीतिृतिमा चाहिँ नि मैले यसरी अहिले यहाँ भन्दाखेरि हामीले समिति उपसमिति बनाएका छौँ बनाइसकेर उनीहरूका बिचमा कुरो भएको अवस्थामा मैले बिचबाट तेस्रो कुरो गरिदिँदाखेरि जसरी भने नि यो मेरो एडभाइस हुन सक्दछ किन तपाईँ सङ्ख्यामा जानुहुन्छ अर्काको सङ्ख्याको कुरो गर्दा चाहिँ दस हजार भने ढ्याङ्गै मानिदिने जो चौध वर्षदेखि लडाइँ लडिरहेका छन् क्यान्टोन्मेन्टमा बसिरहेका छन् उनीहरूको संख्यामा चाहिँ यत्रो वर्ष छलफल भइराख्ने दस हजार भनेर ढ्याङ्गै भनिदिने होइन अब माओवादी त लडेरै आएका हुन् क्यान्टोनमेन्टमा बसि नै राखेका छन् यो भन्ने छ तर खाका भनेर काङ्ग्रेसको खाका भनेर मैले त्यसलाई प्रामाणिकताका साथ विथ ओल ओथेन्टिसिटी भन्नु यो मेरो उत्तलोपन हुन्छ किनभने शक्तिको नजिक भनेर स्वाभाविक रूपमा सुविधा छ सरकारको सुविधा लिनु भएको छ उहाँले बोलेको कुरो सरकारको आधिकारिक कुरो हुन सक्छ गाडी चलेन नयाँ सरकार बनेपछि पनि शान्ति प्रक्रियाको लागि चाहिँ भन्नुभएको थियो चल्दैन अलिकति अगाडि पुगे त्यसो होइन गाडी चाहिँ स्टार्ट भइराखेको छ प्रक्रिया प्रक्रिया अगाडि बढ्दैछ यो खास गरी यो माओवादी लडाकु भन्नुहुन्छ उहाँहरूले अन्तरिम संविधानको भाषा अनुरूप हामी जनउ दिशाना भन्छौँ नेपालीकै छोराछोरी हुने पुर्याएर किन राख्नु पर्यो चारै छोरा छन् भनेदेखि सुरक्षा संयन्त्रका सबै निकायमध्ये जब वृहत शान्ति सम्झौता पछि रिसिभ गरिसकियो ग्रहण गरिसकियो राज्यले भनेदेखि त्यसलाई सम्मान गर्न हामीलाई किन कठिनाइ भएको छ एउटा छुट्टै इकाइ बनाएर एकदम देखिने गरी युएसको भन्नुभन्दा सधैँका लागि एउटा त्यो पहिचान वा घाउ देखिने गरी राखिरहनु भन्दा सबैलाई एकै ठाउँमा मिसाइदिएदेखि के आपत्ति म यहाँहरू सबैलाई के अपिल गर्न चाहन्छु भनेदेखि नेपाली सेना जो छ त्यसको पृष्ठभूमि बनोट कसरी भयो भन्ने कुरा पनि हामीले विभिन्न गणहरू छन् फर्केर हेर्न उपयुक्त हुन्छ क्षेत्रीयहरूको मात्र थियो त्यो कुनै बेला विकसित हुँदै जाँदा महिला सहभागी भयो जातिहरू सहभागी हुँदै गए त्यही श्रृङ्खलामा छ त्यो त्यसो भएको हुँदाखेरि चाहेर वा नचाहेर आउँदैछु त्यो चाहिँ त्यो समुदायको पनि नेपाली सेनामा प्रतिनिधित्व गराइनेछ भन्ने कुरा कसरी चाहिँ तपाईँको देशदुरै राष्ट्रघाती गलत भयो बरु यो समुदायको चाहिँ छुट्छ कि ध्यान दिनुहोस् भन्ने कुरा आलोचना गर्न सकिन्छ तर त्यो चाहिँ सहभागिताको राज्यको विभिन्न निकायहरूमा प्रतिनिधित्व गराइनेछ भन्ने कुराको जुन समावेशी र समानुपातिको सिद्धान्त अनुरूप हामी अगाडि बढेका छौँ त्यसलाई चाहिँ व्याख्या नगरेर उल्टो तरिकाले चाहिँ व्याख्या गरेर विषयान्तर गर्नुले हामीले वास्तवमा नेपाली सबै समुदायहरूको जुन बसोबास छ त्यसलाई राज्यका निकायहरूमा भावनात्मक चाहिँ सम्बोधन गर्ने कुरातिर हामी जान्दैनौँ यो कुरा त प्रश्न बुझियो तर त्यो एउटै इकाइमा समायोजन हुनुपर्छ भन्ने कुरामा शान्ति प्रक्रिया टुङ्ग्याउने प्रक्रियामा जाँदाखेरि तपाईँहरू एकदम अडानै लिएर बस्ने कि साँचो व्यवहारिक कुरा गर्दाखेरि ठिकै छ त्यसमा पनि हामी लचिलो हुन सक्छौँ भन्ने माओवादीको यसमा प्रष्ट चाहिँ यदि माओवादीले पोजिसन लिएर बस्ने भएको भए चौतिस हजारै भन्थ्यो त्यसपछि युएन जस्तो अन्तर्राष्ट्रिय मान्यता प्राप्त निकायबाट अनुगमन भएर प्रत्येक व्यक्तिको चाहिँ बायोडाटासहित क्यान्ट्रोनमेन्टमा चाहिँ उसको घर ठेगाना लडेको ठाउँ प्रयोग गरेको हतियारसहित भेरिफाई गरेर बसेको अवस्था हो त्यसलाई चाहिँ माओवादी के लियो पोजिसन पैसा लिनुहुन्न शान्ति प्रक्रिया जसरी पनि पर्छ भनेर आठ हजार आसपास भनेको छ अनि अब माओवादीले उहाँहरूले जे भन्नुहुन्छ त्यसैको नजिक आएर प्रस्ताव गर्दै गएको छ अनि उहाँहरूले त्यसलाई त सकारात्मक रूपमा पर लिनुपर्छ त भनेको निश्चित इकाइमा अन्तिम पोजिसन हो अनि त्यसमा के हो भनेदेखि महानिर्देशनालय बनाउने भनेपछि एउटा कुनै पनि फोर्सले राज्य जित्न सकेको अवस्थामा र सङ्क्रमणकालको विशिष्ट अवस्था रहञ्जलीसम्म महा निर्देशनालयको एउटा संरचना बनाएर त्यो माथिगत ल्याएर राखेर चाहिँ हामीले अलग अलग चाहिँ तपाईँको उसमा लिएर अलग अलग, अलग, -अलग चाहिँ फोर्सको रूपमा बनाउनु पनि सकिन्छ त्यहाँ त्यसलाई राज्यले जे निर्णय गर्छ त्यही निर्णय अगाडि बढ्छ त्यस यो आशङ्के आशङ्क त्यो छ हजार सात हजारले लडेर चाहिँ विद्रोह गर्ने र भोलि राज्यले रिसिभ गरिसकेपछि सम्मानजनक रूपमा रिसिभ गरेर सम्मानजनक चाहिँ सम्बोधन जनमुक्ति सेनाको हकमा गर्दाखेरि धेरै कुरामा माओवादी लचक हुन तयार छ हस् म यो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँछु अर्को खण्डमा पनि भट्टराई सरकारको नेतृत्व र शान्ति प्रक्रियाको बारेको छलफललाई नै निरन्तरता दिनेछौँ साह सवालको यो बहस तपाईँ बिबिसी नेपाली डट कममा सुन्न र बिबिसी शाहसवाल डटममा सुन्न र हेर्न सक्नुहुनेछ साझा सवाल ताजा सवालको यो खण्डमा पनि स्वागत छ आज हामी साझा सवालमा शान्ति प्रक्रियामा देखिने गरी प्रगति के भइरहेछ त त्यो विषयमा छलफल गर्दैछौँ यो खण्डको सुरुवात चाहिँ सहभागी तपाईँहरूबाट म गर्छु मेरो नाम रोशन पोखरेल घर गोर्खा हाल अहिले ललितपुर मेरो प्रह्न अगाडि रहनुभएका नेपाली काङ्ग्रेसका नेता तथा एमालेका नेता प्रदीप ज्ञानीज्यूहरूलाई छ शान्ति प्रक्रिया मात्रै माओवादी या जनमुक्ति सेना र हतियारसँग मात्रै जोडेर उहाँले जहिले पनि व्याख्या गरिरहनु भएको छ भने यदि शान्ति प्रक्रिया यो देशको राज्यको पुनर्सन गर्ने र हजारौँ चाहिँ के अरे सहिज र बेपत्ताहरूलाई सार्वजनिक गर्ने कुरा र सत्य निरूपण आयोग के बनाउने कुरा यो देशमा नयाँ संविधान निर्माण गर्ने कुरासँग सम्बन्धी छ कि छैन यो देशमा सयभन्दा बढी हतियारधारी समूहहरू छन् तिनीहरूको सबैको मुद्दाको एड्रेस अब भने नयाँ संविधानमा या जनमुखी संविधान बनाउन सकिएन भने यो देशमा दीर्घकालीन गृहयुद्ध हुन्छ भन्ने कुरो उहाँलाई थाहा छ कि छैन र यो जिज्ञासा प्रष्ट ढङ्गले उहाँले राखिदिनु होला भन्ने मेरो आशा ओहो तपाईँको प्रश्नको जवाफ त्यसमा मनमोहन भट्टराई तपाईँबाट लिइहालौँ रिसोर्समाथि मुलुकमा भएको स्रोतमाथि कब्जा गर्ने राजनीति भएकै कारणले सबैभन्दा बढी हत्याधारी समूहको जन्म नेपालमा भएको हो र सय सयमध्येमा झन्डै झन्डै पचासीभन्दा बढी समूह अथवा नब्बेभन्दा बढी समूह तराईमा छ र तराईको रिसोर्सेसमाथि कब्जा गर्ने उद्देश्यले नै ती समूहहरू बनेका हुन् त्यस कारणले यससित राज्य समाधान गर्ने त यसलाई समाधान गर्नलाई बलियो राजनीतिको आवश्यकता छ बलियो राज्यको आवश्यकता पनि छ जबसम्म यो राजनैतिक सङ्क्रमणका नाममा हामी दण्डहीनतालाई यस्तो प्रश्रयहरू दिइरहन्छौँ यी हत्याधारी समूहहरूलाई त्यस बेलासम्म नियन्त्रणमा लिन हामी सक्दैनौँ जबसम्म हामीले स्थिरता आफ्नो मुलुकमा ल्याउन सक्दैनौँ अरू सफाइको म फेरि जान्छु म कुमार कपालपुरबाट हो म अहिले ग्वारका बस्छु जुन बाबुरामजीले यो संविधानलाई शान्ति यो प्रक्रिया टुङ्गै यो नयाँ संविधान जारी गरी जुन वचनबद्ध व्यक्त गर्नु भएको छ नि अहिले चुप डाले बस्नु के हो अब बुझ्नु सकेको छैन कि र एमआल पनि आउनुहोस् जुन काङ्ग्रेस सरकार पनि आउनुहोस् र सामूहिक अगाडि बढौँ भनिरहेको छु तर यो काङ्ग्रेस के हो जन्दापच्छ सम्मिजान दिन उस नहीं सादिवा अष्कुमार जित्वा प्रश्नको को म प्रदीप गेवालीबाट लिइहाल्छु किन उहाँहरू जस्तो जनताले नबुझेको रहेछ तपाईँहरू प्रतिपक्षमा बसेको एमाले अहिले बाहिर छ काङ्ग्रेस पनि बाहिर छ तर हामीले बारम्बार भनेका बार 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 छौँ प्रधानमन्त्रीजीले ठोस प्रस्ताव ल्याउनु प्रस्ताव ल्याउने त उहाँले हो उहाँले प्रस्ताव ल्याउनुभयो भने शान्ति र संविधानको मामलामा हामी प्रतिपक्ष हुँदैनौँ है अरू कुरामा हाम्रो प्रतिपक्ष माओवादीले प्रस्ताव ल्याएको थियो होइन र यो गर्छौँ हामी भनेर हो भदौ आठ गते उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भएको थियो जुन प्रस्तावमा हामीले चाहिँ पाँच छवटा विषयमा यो यो कुरामा हाम्रो असहमति छ अघि हामीले छलफल पनि गऱ्यौँ एकाइगत समायोजनको प्रश्न या चाहिँ भनौँ न गोल्डन ह्यान्डसेकको निम्ति दिने रकमको प्रश्न या अरू कतिपय मुद्दा फिर्ताका प्रश्नहरूमा हाम्रो असहमति छ फेरि बसौँ छलफल गरौँ तपाईँहरूको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन हामी तयार छौँ तपाईँहरूलाई पैँतालिस दिन चा, चाहिन्छ शान्ति चा, प्रक्रिया टुङ्गेन भने पैँतालिस दिनसम्म हामी बाहिरबाट समर्थन गर्छौँ शान्ति प्रक्रिया टुङ्गिएको छयालिसौँ दिनका दिन हामी सरकारमा सहभागी हुन्छौँ हामीले भनेका थियौँ र अहिलेको बाबुराम भट्टराई नेतृत्वको सरकारले तपाईँहरूले भनेको एकदम संरचनागत समायोजनको कुरा वा छोडेर जानेहरूका लागि रकमको कुरा लगायतमा उहाँहरू लचिलो भएर आउनुभयो भने तपाईँहरू अहिलेको सरकार बाबुराम भट्टराईको नेतृत्वको सरकार अन्तर्गत नै सामेल हुन तयार हुन्छ त्यसमा अहिले सरकारको विषयमा हामी छलफल गरिरहेका छैनौँ नारायणजी तर शान्ति र संविधानलाई टुङ्ग्याउनको निम्ति सरकारमा बसे जत्तिकै गरी हामी सहयोग गर्छौँ मेरो एउटा म पार्टीको जिम्मेवार कार्यकर्ताको हैसियतले म तपाईँलाई विश्वास तपाईँ मार्फत आम जनताको सामु एउटा प्रतिबद्धता हामी के व्यक्त गर्छौँ भने शान्ति प्रक्रियामा हामी प्रतिपक्ष हुँदैनौँ सरकारमा सहभागी हुनै पर्छ भन्ने पनि छैन हुन सक पनि सकिएला त्यो भोलिको बेग्लै सन्दर्भ अहिले हामी सरकार विगतमा खालि सरकारको प्रश्नले गर्दा अन्य विषयहरू ओझेलमा परे अहिले हामी सरकारलाई छोडेर शान्ति र संविधानका विवादित विषयमा सहमति जुटाउन खोजिरहेका छौँ त्यो विषयमा सहमति जुट्यो भनेदेखि प्रक्रिया अगाडि बढ्छ त्यसले एउटा नयाँ माहौल पनि सृजना गर्न सक्छ त्यसबाट अहिले सरकारमा को आउँछ को आउँदैन भन्नेबाट नहेरौँ बाट हेरौँ भने शान्ति प्रक्रियालाई छिटोभन्दा छिटो टुङ्ग्याउन कसरी सकिन्छ यसमा चा? चाहिँ माओवादीले कुन प्रस्ताव अगाडि सार्छ त्यसमा अरू दलहरूको चाहिँ सहमति जुटाउनु प्रयत्न प्रयत्न कसरी गर्छ म फेरि सहभागीमा देवेन्द्र पौडेलका लागि चाहिँ तपाईँहरूको प्रश्न छ म नानीराम बस्नेत फर्पिक पेसाले म शिक्षक अहिलेको अवस्थामा शान्ति स्थापनामा अलिकति जुन किसिमको चाहिँ सुस्थता आइरहेको छ त्यो सुस्थतामा चाहिँ अलिकति अन्य एमाले मा काङ्ग्रेसको अवरोध भन्दा पनि माओवादीभित्रकै आन्तरिक गृह कलह नै हो कि जस्तो मलाई लाग्छ यसमा फेरि प्रश्न पार्न पार्नजी झुक्क्याउनु परेको जनतालाई प्रश्न कुरा भने हुन्न प्रश्न त्यसो होइन खास गरी प्रश्नै उल्टो भयो होइन प्रश्न प्रश्न उल्टो मैले भनेको प्रश्नलाई त मैले सम्मान गरिराखाएको छु आन्तरिक कारणले शान्ति प्रक्रिया टुङ्गाउनको निम्ति रोकिएको कि भन्ने प्रचार मात्रै हो

प्रक्रियागत रूपमा अलिकति चाहिँ सम्बन्धित ठाउँमा डिसिजन गरेर प्रक्रिया मिलाएर गर्नुपर्थ्यो भन्ने प्रोसेसको बारेमा मात्रै उहाँले कुरा राख्नु भएको छ खास गरी सङ्ख्या त्यसपछि गएर तह त्यसपछि गएर पुनर्स्थापना प्याकेजको बारेमा राजनीतिक सहमति नभएर मात्रै अल्झिएको त्यो हुँदा बित्तिकै हामी अगाडि बढाउनको निम्ति तयार छौँ सरकार पनि तयार छ पार्टी पनि तयार छ र त्यसैको निम्ति मनोमनजीले सायद तपाईँहरू सामु राख्नुहुनेछ हामी नै अर्गेलै छौँ भने पनि हामी जवाब दिन तयार छौँ कि एकतर्फी रूपमा भए पनि स्वीकृति दिनुहोस् कमसेकम रिग्रुपिङ चाहिँ हामी सुरुवात गर्छौँ भन्दाखेरि पनि होइन प्याकेजमा गर्नुपर्छ भनेर अल्झाउनु भएको छ उहाँहरूले तपाईँहरूको आन्तरिक पार्टी भित्रको कलहले होइन अरू पार्टीको असहयोगले गति अगाडि स्वाभाविक रूपमा आन्तरिक कुराले अल्झिएको छैन अरू पार्टीका मित्रहरूले हामीले अगाडि गराएको प्रस्तावमा ठोस रूपमा मूर्त रूपमा हाम्रो यो हो है भनेर ल्याउनु भएको छैन ल्याएको भएदेखि त म मलाई संख्या कति हो त्यसो भए म होइन सहभागिक करिब पचासजना हुनुहुन्छ हो जति यहाँ विभिन्न राजनीतिक दललाई पनि समर्थन गर्ने र राजनीतिप्रति चासो राख्ने हुनुहुन्छ तपाईँहरूलाई चाहिँ के लाग्यो अहिले शान्ति प्रक्रिया अहिले शान्ति प्रक्रिया अगाडि बढ्न नसकेको जस्तो देखिनुमा अरू पार्टीहरूले माओवादीको प्रस्तावलाई स्वीकार नगरेको वा अरू पार्टीले कुनै सहयोग नगरेको हो कि माओवादी पार्टीभित्रको आन्तरिक कलह नै मुख्य जिम्मेवार होला के लाग्छ तपाईँहरूलाई चाहिँ पार्टीभित्रको आन्तरिक कलह जिम्मेवार जस्तो लाग्छ भने यसको हात उठाउनुहोस् त के छ तपाईँहरूको कि दुइटै हो ए दुइटै कारण छ त्यस भए ल तपाईँहरूको केहीको हात पनि उठाएको छ केही दुइटै हो कारण पनि भन्नुभएको छ अरू थप सहभागीको लिन्छु यहाँ अगाडि नै एकजना महिला सहभागीले हात उठाउनु भयो म तपाईँको लिन्छु नमस्ते म गौरी नुपाने नुवाकोट हाल गङ्गबु बस्छु मेरो प्रश्न चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई दुवैजनालाई म सुन्न चाहन्छु अहिले शान्ति प्रक्रियालाई तार्किक निष्कर्ष निष्कर्षमा पुर्याउन नसक्ने नसक्नु कारण चाहिँ माओवादी हो माओवादी हो भनेर जहिले पनि हामीले मिडिया अथवा चाहिँ बस छलफलमा हामीले सुन्ने गरेका छौँ तर यसको मेन दोषी भनेको चाहिँ एमाले काङ्ग्रेस नै हो भन्ने मैले बुझेको छु किनकि किनकि माओवादीले चाहिँ जति जतिखेर पनि उसले लजिलो बन्दै उसले हरेक कुरा सम्झौता गर्दै हस्ताक्षर गर्दै गर्दै आउने र अन्तिममा गएर चाहिँ माओवादीले गरेको कुरा सही होइन भन्ने बगाउने र यो गोरु अड्काएर के अरे सरी हलो अर गोरु चुट्ने जुन एउटा परम्परा छ नि त्यो खालको चाहिँ एउटा जनतालाई भ्रम पार्ने चाहिँ यो कसरत भइरहेको छ त्यसको लागि चाहिँ एमाले र काङ्स कांग, काङ्ग्रेसले सत्ताको मात्रै चाहिँ लुथाचुडी गर्ने होइन कि बाहिर बसेर पनि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने हो भने माओवादीले लिएर आएका के के एजेन्डाहरू प्रस्तावहरू छन् त्यसलाई चाहिँ सहमति गरेर त्यसलाई निष्कर्षमा पुर्याउनको लागि सहयोग गर्नुपर्छ भन्ने चाहिँ प्रश्न पार्न चाहिँ उपभोक्त हुन्छ र सागर नि घर ललितपुरको कर्णाली प्युतार मेरो प्रश्न मनमोहन भट्टराई सर र प्रदीप गुालजेलाई मिठा भ्रमहरू जनतालाई दिएर र कति दिनसम्म शान्ति प्रक्रियामा माओवादीले काम गरेन भन्नुहुन्छ एउटा कुरा र अर्को कुरा अन्मिनले जनमुक्ति सेनालाई भेरिफाई गर्दाखेरि उन्नाइस हजार छ सय दुई चौतिस हजारबाट घटाएर यो जुन भेरिफाई गर्दाखेरि उन्नाइस हजार छ सय दुई जुन ब्यारेकहरूमा बस्नु भएको छ उहाँहरूलाई भेरिफाई गर्दाखेरि आँखा हेरेको थिएन होला गोडा हेरेको थिएन होला र उहाँहरूको पक्कै पनि त्यो फिटनेसका कुराहरू हेरेको थिएन होला त्यो बेला तपाईँहरूले सहमति गर्ने र अहिले यति बेला आइसके पछाडि चाहिँ स्ट्यान्डर्ड नर्म्सका कुराहरू गर्ने अनि त्यस पछाडि चाहिँ छाती नपर्छ भन्ने कुरा गर्दाखेरि हामी कता लाँदैछौँ नेपाललाई कता ला सम्झौता खारेज गर भनेर सडकमा एमाले गएको छैन राष्ट्रघाती भो भनेर कुनै प्रतिपक्ष दल सडकमा उत्रिरहेको छैन जबकि यही प्रश्न अथवा यही स्थिति तपाईँले चाहिँ एक वर्ष डेढ वर्ष अगाडि हेर्नुभएको भए यस्तै प्रक्रियाबाट वैधानिक ढङ्गले बनेको एउटा सरकारको विरुद्ध सडकमा कस्ता तमासा भएका थिए हामी सबैले देख्छौँ त्यसबाट इतिहासलाई बडो निष्पक्ष ढङ्गले हेरौँ भन्ने मेरो आग्रह छ र अहिले पनि बाबुराम भट्टराईजी सफल हुनुहोस् भन्ने हाम्रो आग्रह हो तर तपाईँले जुन मिठा भ्रम भन्नुभयो मित्र मेरो आग्रह छ र बहिनीले पनि भन्नुभयो एकदम सही कुरा गर्नुभयो धेरै हस्ताक्षर भएको छ अहिले बाइसौँचोटि भू हस्ताक्षर कब्जा सम्पत्ति फिर्ता हुन्छ भनेर कतिचोटि फिर्ता भयो एकचोटि गाउँमा गएर बुझौँ हामी निर्वाह ढङ्गले चाहिँ राजनीतिक गतिविधिहरू गर्न दिन्छौँ कुनै पनि हिंसा इन्टिमिडेसनहरू हुँदैन भनेर कतिचोटि हस्ताक्षर भयो कति कार्यान्वयन भएको छ छैन त्यसलाई हामी हेरौँ जहाँसम्म पछाडि बोल्नुहुने साथीले भन्नुभयो एकदम सही भन्नुभयो तपाईँले तथ्य म प्रश्न पारौँ चौतिस हजार होइन एकतिस हजार चान्सुनलाई युएनले पहिला रजिस्टर गरेको थियो दोस्रोचोटि युएन जाँदा त्यहाँ जम्मा चौबिस हजार थिए त्यो अरू कसरी भगाएको होइन त तपाईँले ख्याल गर्नु पर्यो र दोस्रो फेरि जब भेरिफिकेसन गर्ने कुरा भयो भेरिफिकेसन गर्दा उन्नाइस हजार छ सय दुईजना भेरिफिकेसन भए चार हजार आठजना चाहिँ डिस्क्वालिफाइड भएर अहिले उनीहरू बिदा भएका छन् फ्याक्चुअल कुरा दोस्रो त्यही विस्तृत शान्ति सम्झौता र त्यसको फलोइङ डकुमेन्टको रूपमा रहेको एग्रिमेन्ट अन आर्म्स एन्ड आर्मी म्यानेजमेन्ट भन्ने जुन डकुमेन्ट छ त्यसमा बहुत क्याटेगोरिकली के लेखिएको छ भने ती लडाकुहरू जो हृतपूर्वक युएनको यो भेरिफिकेसनमा चाहिँ उनीहरू परेका छन् तिनीहरू सम्भाव्य समायोजनको निम्ति योग्य ठहरिनेछन् तर समायोजनमा जानु जानुपूर्व उनीहरूले सिक्युरिटी फोर्सको स्ट्यान्डर्ड नर्म्सलाई पुरा गर्नुपर्नेछ यो आज हामीले उठाएको अर्घेलै होइन विस्तृत शान्ति सम्झौता जसको ड्राफ्ट गर्दा मध्ये एकजना म पनि हुँ त्यति बेलादेखि अगाडि सारिएको थियो तपाईँले त्यसो भन्नु चाहिँ भन्दा अगाडि विगतमा कसरी यो ढङ्गले हामी यहाँ आइपुगेका थियौँ भनेर हामीले हेर्नुपर्छ रिग्रुपिङको पनि यहाँ प्रश्न उठ्यो हामीले भनेको के मात्रै हो नि हो प्रधानमन्त्रीजीले चाहिँ रिग्रुपिङको प्रस्ताव राख्नु भएको थियो तर रिग्रुपिङमा जानुभन्दा अगाडि त प्रत्येक लडाकुलाई म समायोजनमा गएँ भने मेरो भविष्य के हुन्छ त्यहाँ म पुनस्थापनामा गएँ भने मैले पढ्न मैले तालिम लिन मैले रोजगारी पाउन मैले जग्गा जमिन या मेरो आफ्नो बेस बसोबास मेरो भविष्यको ग्यारेन्टीका के के प्याकेजहरू छन् र म स्वैच्छिक विदाईमा गएर यदि राजनीति फिल्डमा जाने हो भने मैले गोल्ड गोल्डन ह्यान्डसेट बापत के रकम पाउँछु यी कुराहरू प्रष्ट थाहा भयो भने मात्रै नै बल्ल रिग्रुपिङ सुरु हुन्छ रिग्रुपिङमा जानुभन्दा अगाडि त्यो प्याकेजको डिटेल थाहा भएर हेर्नुहोस् है तपाईँको निम्ति अब तिनवटा बाटो छन् यो बाटो जानुभयो भने तपाईँको अगाडि यो यो विकल्पहरू छ यो बाटो जानुभयो भने तपाईँको अगाडि यो यो विकल्प छ ती सबै डकुमेन्ट फाइनल हुनु परेन र नभए यतिकै रिग्रुपिङ गरियो भने के त्यसको अर्थ राख्छ यसरी हामीले बुझ्नुपर्छ म फेरि दोहोऱ्याएर भन्छु सबै सहभागी साथीहरूलाई शान्ति प्रक्रिया अगाडि बढ्न प्रधानमन्त्रीजीले ठोस रूपमा कुनै सरकारले कुनै ठोस रूपमा अगा प्रस्ताव ल्याउँछ भने हामी त्यसलाई साथ दिन तयार छौँ तर अहिलेसम्म सच्चाइ यही हो शान्ति प्रक्रियाको बारेमा बाहिर चर्चाहरू बढिरहेको छ ठोस रूपमा काम अगाडि बढेको छैन त्यो प्रस्ताव अगाडि सार्ने काम चाहिँ प्रधानमन्त्रीजीको हो उहाँले अगाडि सारेपछि यो मिल्यो यो मिलेन यसलाई यसरी सच्याउँ भन्नको निम्ति हामी तयारै छौँ देवेन्द्र पौडेल तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार के हो तपाईँले अब कहिले दिनुहुन्छ तपाईँहरूले यो चाहिँ हामीले चाहेको हो सेना समायोजनको प्रक्रियाहरू पुनर्स्थापनाको प्याकेज वा अरू कार्यक्रम भन्ने कुरा कहिले दिन सक्नुहुन्छ तपाईँहरू यो प्रश्न के हो भनेदेखि हामी सबै गम्भीर जिम्मेवार परिपक्व परिपक्क बन्यो भनेदेखि निष्कर्ष पनि पुग्न सक्छौँ र टुङ्गाउन पनि सक्छौँ त्यसको निम्ति प्रधानमन्त्रीले आसपास सङ्ख्या आठ हजार आसपास त्यसपछि मधेसवादी शक्तिहरूसित सरकार बन्ने क्रममा सात हजार भनेर त्यहाँ उल्लेख भएको छ पोजिसनिङ लिएको भएदेखि त्यो कुरा आउने थिएन धेरै लचक भएर धेरै लचक भएर त्यो कुरा आएको प्रस्तावित भएको छ कुरा जस्तो म भन्न चाहन्छु पासाङ चाहिँ अयोग्य हुनुहुन्छ पासाङ नेपाली चाहिँ ऊ के अरे नेपाली सेना जो छन् उहाँका प्रत्येक सदस्यभन्दा अयोग्य हुनुहुन्छ उहाँको छाती हेर्नुहोस् उहाँ लडाइँ लडेको चाहिँ हेर्नुहोस् हतियार चलाएको हेर्नुहोस् भनेको के हो भन्दाखेरि एउटा सहज रूपमा सहजीकरण गर्नलाई चाहिँ सजिलो होस् भनेर नै हामीले नेताहरूलाई बहिरगमन के अरे बहिरगमन नभनौँ सम्मानजनक सम्बोधनको कुरा गरेका हौँ एउटा कुनै पनि विकसित देशमा बेरोजगारलाई भत्ता विचारमा पृथक भए पनि दिने प्रचलन छ भनेदेखि ती त नेपालीकै छोराछोरी नेपालको मुक्तिको निम्ति परिवर्तनको निम्ति भनेर एउटा पार्टीले प्रसिद्ध गरेका मान्छेहरू हुन् त्यसमा चौध नआमाको जस्तो चाहिँ व्यवहार नगर्नुहोस् तपाईँहरूको पनि ती तपाईँहरूको पनि हुन् जनमुक्ति सेना लडाकु नेपाली हुन् उनीहरूको निम्ति बाटो देखाउने दायित्व तपाईँहरूको पनि छ त्यसो भएको हुँदाखेरि माओवादी पार्टीको तर्फबाट आसपासमा एभरेजमा सङ्ख्याको बारेमा तहको बारेमा त्यसपछि गएर यो गोल्डन एन्सेकको बारेमा चाहिँ यसरी जाउनु त भनेर धेरैचोटि प्रस्ताव भएको छ यद्यपि विशेष समितिको बैठक किन बोलाइएन भनेर न्यु झिकनलाई त उठाउन सकिन्छ विषय समितिको बैठक त फर्मल निर्णय गर्न जाने त्यहाँ राजनीतिक चाहिँ पार्टीहरू बिचमा सहमति भइसकेपछि फर्मल्ली स्टेटमा निर्णय गर्नलाई विशेष समिति यहाँ जाने हो त्यसो भएको हुँदाखेरि म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि माओवादी पार्टी अहिले यद्यपि केही पार्टीभित्र छलफल बहसहरू छन् र पनि शान्ति प्रक्रियाप्रति बिल्कुल चाहिँ अर्गलाई गर्न चाहँदैन अत्यन्तै लचकतापूर्ण रूपमा बोध तरिकाले शान्ति प्रक्रियालाई टुङ्ग्याउन तयार छ अगाडि बढ्न तयार छ त्यसको निम्ति अलिकति उहाँहरूले पोजिसन नलिएर देश र जनताप्रति गम्भीर बनेर उहाँहरू पनि प्रस्तुत हुनुभयो भनेदेखि एकदम एक हप्ताभित्रमा यो चाहिँ खास गरी अल्झिएका तिन चारवटा कुराहरू टुङ्गो लाग्छ त्यसपछि यो मेडिकल टेस्ट छाती नाप्ने कुरा त हुनुपर्छ त्यो हामीले त्यसको विरोध गरेका छैनौँ त्यो हुनुपर्छ त्यो एउटा ब्रिज कोस बनाएर एउटा आवधिक अवधि हालिदिएपछि त्यो अगाडि बढिहाल्छ त्यो समस्या होइन समस्या भनेको के भनेदेखि पोलिटिकल्ली चाहिँ स्वीकृति दिने केही कुराहरू उहाँहरूले अल्लाइदिनु भएको छ त्यति गाँठो फुकाइदिनुहोस् भन्ने कुरा सार्वजनिक रूपमा जनताले थाहा पाउने अरे हामी भन्न चाहन्छौँ के के गाँठो फुकाउनु पऱ्यो काङ्ग्रेसमा उहाँले खास गरी अब कति हो लाख कति हो उहाँहरूले माओवादीले त सातदेखि दस लाख भन्यो कति हो त आधिकारिक रूपमा भनिदिनु पऱ्यो नि त त्यसपछि गएर तह कति होइन ल नेताहरूलाई चाहिँ उपल्लो स्तरको चाहिँ जिम्मा दिनलाई अस्तिलो पर्छ भन्ने उहाँलाई लागेको भनेदेखि केन्द्रीय नेतृत्वमा रहेकाहरूलाई सम्मानजनक रूपमा चाहिँ माओवादीले भनिसकेपछि कुन तहसम्म हो उहाँले सोचेको त्यसपछि गएर कति सङ्ख्या माओवादीको रहनुपर्छ प्रश्न आएको छैन मैले प्रश्न भन्न चाहन्छु सुशील कोइरालाजीले विराटनगर जानुहुन्छ तिन हजार भन्नुहुन्छ अर्को कङ्ग्रेसले नेता लेखा जान्छ चार हजार भनिदिन्छ होइन त्यस त्यसमा कति हो उहाँहरूको अफिसियल निर्णय एमालेको तर्फबाट पनि कति हो अफिसियल कति हो यी तिनवटा कुरामा त्यो कुरा, कुरा आइदियो भनेदेखि माओवादी फेरि चाहिँ कति लजक बन्ने हो कति चाहिँ अडान लिने हो भन्ने कुरा प्रश्न पार्न सजिलो हुन्थ्यो नि त त्यो कुरा चाहिँ अल्झिएको छ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु ए भनेपछि मनमोहन भट्टराईज्यू उहाँले राख्नु भएको थियो तिनवटा कुरामा यो यो हुनुपर्छ भन्ने केही भन्न मिल्छ अस्पष्ट सत... र अमूर्त कुराहरू हुन् जसले यी अल्झोहरू आएका हुन् मैले सजिलो बाटो निकालेको थिएँ फेरि उहाँले यति हजार र उत्तिस हजारमा ल्याइदिनु जो योग्य छन् त्यो आर्मीमा जान्छन् जो योग्य छैनन् उनीहरू गोल्डन ह्यान्डसेक भन्नुहोस् जे भन्नुहोस् जान्छन् अब अर्को असिलो के ल्याइदिनु भने सातदेखि दस लाख अब हाम्रा जवानहरू रिटायर हुँदाखेरि चौध वर्ष अहिले चौध वर्ष नै काउन्ट गरिदिन्छु जनयुद्धदेखि आजसम्मको चौध वर्षमा कसैले जागिर छोडेर जाँदाखेरि दस लाख रुपियाँ पाउँदैन अब त्यो सिपाहीले के भन्ला त सन्तानब्बे हजारको सङ्ख्यामा रहेका हाम्रा ब्यारेकभित्रका मान्छेले भन्छन् के यी सबै कुराको सन्तुलन नराखिकन तपाईँले उनीहरू पनि त देशकै लागि लडाइँ लडिरह लडाइँ पऱ्यो भने त उनीहरू पनि त फ्रन्टमा जानुपर्छ उसले दस लाख उसले लडाकु भएका कारणले माओवादीको बिल्ला लगाएका कारणले कसैले दस लाख पाउँछ राष्ट्रिय सेनामा भएकोले चाहिँ नपाउने भन्ने तपाईँले त्यत्रो अन्याय त गर्नु <laughs> पाउनुहुन्न होला त्यस कारणले त्यो म्याचिङ हुनु पऱ्यो नि त चौध वर्ष जागिर खाएर घर जान्छु भन्नेले यता कति पाउने हो त्यता पनि त्यति नै पाउला अनि अर्को आउँदैछ फेरि मधेसबाट दस हजार तपाईँको कमिटमेन्ट अनुसार भोलि कति पाउने हो अनि अरू नेपाली त्यही उमेरका मान्छेले उसको लागि रिक्रुटमेन्ट नयाँ खोल्ने कि नखोल्ने मधेसबाट ल्याएर आउनेले पाउने रिक्रुटमेन्ट नयाँ माओवादीबाट आउनेले पनि नयाँ रिक्रुटमेन्ट पाउने त्यही बराबरको रिक्रुटमेन्ट हाम्रो पनि त्यो उमेर भयो जान्न गल्फ गर् साउदी अरेबिया पनि जान्न कटार पनि जान्न मलेसिया पनि जान्न मलाई पनि मेरै आर्मीमा चाहियो भनेर बलियो बाङ कोही केटो आउँछ भनेदेखि अथवा केटा केटी जोसुकै होस् आर्मी मेरै आर्मीमा मलाई पनि ठाउँ चाहियो भन्नेलाई तपाईँले भन्नु कत्रो साइजको आर्मी बनाउने बेलायतको जम्मा सन्तानब्बे हजार नेपालको चाहिँ कत्रो साइजको आर्मी बनाउने तर यी सबै कम्प्लिकेसनलाई घटाउँ हामी एकदम अन्तिम अन्तिम आइपुगेका छौँ म एकजना सहभागी भगीरथ घिमिरेजीको यहाँ प्रश्न लिन्छु देवेन्द्र पौडेलजीको लागि त्यो प्रश्न म तपाईँको लिन्छु कृपया नमस्ते मेरो नाम भागीरथ घिमिरे मेरो घर मुसिकोट गुल्मी हाल म पाटन संयुक्त क्याम्पसमा एमएसजी दोस्रो वर्षमा अध्ययनरत छु सरकारले द्वन्द्व विभिन्न मुद्दाहरू लागेका लाग व्यक्तिहरूलाई आममाफी दिने भनेर भनेको छ होइन ती आममाफी लागेका व्यक्तिहरूलाई आममाफी दिने काम स्वयं पीडित पक्षले दिने हो कि सरकारले दिने हो कुनै पनि राजनीतिक आन्दोलनलाई राजनीतिक आन्दोलनको रूपमा राज्यले ग्रहण गरिसकेपछि ती आन्दोलनमा व्यक्त भएका मुद्दाहरूलाई स्वत फिर्ता लिइन्छ त्यो अन्तर्राष्ट्रिय प्रचलनहरू त्यसै अनुरूप दस वर्ष जनयुद्ध वृहत शान्ति सम्झौता र पछिल्ला सहमति अनुरूप र बाह्र हुँदै चाहिँ पहिलो सुरुमा भएको सहमति अनुरूप नै राजनीतिक आन्दोलनको रूपमा त्यो परिभाषित भएर राज्यमा वैध रूपमा स्थापित भइसकेको हुँदाखेरि त्यो बेलाका अन्य व्यक्तिगत हिंसामा आबद्ध भएका घटना बाहेक जनयुद्धसित सम्बन्धित यद्यपि जनयुद्ध पदावलीप्रति पनि सहमति बिमति छन् र त्यो आवधिक अवधिमा आवधि भएका राजनीतिक आन्दोलनसित सम्बन्धित घटनाको बारेमा सरकारले निर्णय गरेको अरू चाहिँ त्यसपछि कतिपय फौजदारी केसहरू अरू व्यक्तिगत अपराधसित जोडिएका प्रश्नहरूलाई सरकारले फिर्ता लिनु भनेको होइन त्यो बेलाका तपाईँकै शब्द जनयुद्ध अहिले पनि जारी छ कि क्या हो कसैलाई चाहिँ मुद्दा दायर हुने तर सरकारमा मन्त्री बनेकोलाई चाहिँ प्रहरीले प्रमाणसहित दिएको छु भन्दा पनि फेरि नहुने त्यो त अब सरकारीलाई सोध्नु होलामा कानुनविद पनि होइन प्रश्न चाहिँ त्यहाँ नभएको हुँदाखेरि उनी व्यक्ति कहाँ थिए जसलाई अभियोग लगाइएको छ सायद कहीँ न कहीँ व्यक्तिगत रूपमा यति भन्न सक्छु कि अहिले पनि मनमोहनजीले भन्नुभयो अन्ठानब्बे करिब चाहिँ सशस्त्र समूह छन् र दिनहुँ जस्तो चाहिँ व्यक्तिको हत्या भएको छ

पुनः चाहिँ गरिनेछौँ भनेर भनेको हुँदाखेरि सायद यसलाई धेरै नविजी लगाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र हामी पनि सामाजिक न्यायको सिद्धान्त अनुरूप कानुनी शासनलाई अगाडि बढाउनु प्रतिबद्ध छौँ आवश्यक पर्दाखेरि जनयुद्ध पनि सुरुवात गऱ्यौँ आवश्यक पर्दाखेरि सामाजिक न्यायलाई दृढतापूर्वक परिपालन गर्न पनि हामी प्रतिबद्ध छौँ त्यही नै हो सामाजिक न्याय करिब त्यही हो सामाजिक न्याय सानालाई चाहिँ साना र ठुलाको प्रश्न होइन साना र ठुलाको प्रश्न होइन तर यदि कुनै व्यक्तिलाई कसैले चाहिँ थियो सबै प्रमाणहरू देखिन् नेताजी कुनै मुख्य अभियुक्तले यो पनि हो भनेर अर्को कुनै व्यक्तिलाई पोल्यो भने कम्तीमा उसलाई

आउँदैन तथ्यहरू नपुगिकन कसैलाई पनि आरोप लगाइँदैन पूर्वाग्रही भएर त्यो पनि चाहिँ तपाईँको मानवाधिकार सामाजिक न्याय कानुन सिद्धान्तभित्र पर्दैन प्रदीप गेवाली केही भन्न खोज्नु भएको एकदमै युद्धकालमा लागेका या युद्धकालका चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई छानबिन गर्न भनेर हामीले सत्यनिरूपण मेलिम लगाएको परिकल्पना गरेका छौँ जसको विधेयकको चरण त्यो निर्माणको अन्तिम चरणमा छ त्यो प्रक्रियामा म पनि छु अघि एकजना साथीले प्रश्न उठाउनु भएको थियो दुईपल्ट पार्टीको नेताले सरकारको नेतृत्व गरे होइन त्यो अहिले विधायन समितिबाट अन्तिम चरणमा छ त्यो चाहिँ सरकारले त्यहाँ पठाइसकेपछि बिजनेस भनेको पार्लियामेन्टको हुन्छ पार्लियामेन्ट अरू विभिन्न मुद्दाहरूमा अल्झियो होला मेरो यसमा यति मात्रै भन्नु छ यदि यही ढङ्गले सरकारले सबै घटनाहरूलाई सर्वोच्च अदाल अदालतले दोषी ठहराइसकेपछि समेत त्यसलाई चाहिँ के भन्दा मुद्दा फिर्ता लिँदै जाने हो भने एउटा दफा हटाइदिउँ त्यो निरूपण मेलमिलाप आयोग सम्बन्धी चाहिँ जुन संविधानमा र विस्तृत शान्ति सम्झौतामा भएको दफा छ त्यो हटाइदियो सरकारलाई जो जसलाई लाग्छ मुद्दा फिर्ता गर्नुपर्छ भन्ने त्यो उसले फिर्ता गरे हुन्छ तर यसले ल्याउने परिणाम अत्यन्त भयावह हुनेछ यसले दण्डहीनतालाई चाहिँ संस्थागत मात्रै गर्नेछ र दोस्रो यही केसमा पनि मन्त्रीजीको एउटा नैतिक दायित्व हुन्थ्यो सबै अभियोग अभियोग लाग्दैन सबै मान्छे दोषी भइहाल्दैन तर उहाँले इन्ट्रिग्रेसनमा सहयोग गर्नु पुलिसलाई सहयोग गर्नुको साटो आफ्नो महातको कर्मचारीलाई पठाएर मुख थुन्न प्रयत्न गरेको भनेर मिडियामा समेत आयो धेरै गम्भीर कुराहरू यसलाई यसले हामीलाई चाहिँ असाध्यै गम्भीर पनि बनाएको छ प्रधानमन्त्रीजीको चाहिँ छविमा यसले प्रश्न उठाउँछ प्रधानमन्त्रीजी स्वयं पनि यसमा गम्भीर हुन्छ यही प्रश्नमा अन्तिममा देवेन्द्र पौडेल तपाईँबाट जान चाहन्छौँ तपाईँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार प्रधान प्रधानमन्त्रीलाई जुन मिडियाहरूमा खबर आएको छ कि त्यो मुख थुनलाई पैसै दिएको भन्ने मन्त्रीज्यू जो दोषी भनेर आरोप लगाइ लगाइनु भएको छ उहाँलाई अब उहाँ मन्त्रीलाई के गर्नुपर्छ भनेर तपाईँले प्रधानमन्त्री यसमा भ्रष्टाचार र जो शून्य सहनशीलताको उहाँले कुराहरू ल्याउनु भएको छ र घुसखोरी आदि नियन्त्रण गर्ने भन्नुभएको छ त्यसलाई पूर्ण रूपमा सहयोग पुर्याउनु पर्छ र उहाँसित नजिक भएका वा माओवादीकै तर्फबाट पनि सरकारको कुनै पनि निकायमा भएका व्यक्तिहरूले त्यस्तो प्रकारको क्रियाकलाप गरेको प्रमाणित भएमा कारवाही गर्नुको निम्ति मैले प्रधानमन्त्रीलाई पनि सिफारिस गर्छु र सायद मैले बुझे अनुसार बाबुराम भट्टराई त्यो कुरा भेटियो प्रश्न भयो भनेदेखि आफू नजिकैलाई पनि कारवाही गर्न प्रतिबद्ध भएर अगाडि बढ्नुहुनेछ म महेन्द्र टुङ्ग्याउँछु आजको छलफल आज हामीले छलफल सुरुवात गरेका थियौँ शान्ति प्रक्रिया कसरी अगाडि बढिराखेको छ भित्र के कुरा भइरहेछ वा राजनीतिक दलहरूबीच कुन कुन कुरामा अडान छ अब बहस जति गर्दा पनि दलहरूबीचको अडान करिब उस्तै देखिन्छ तैपनि एउटा अपेक्षा चाहिँ के गर्न सकिन्छ भने सकेसम्म यो प्रक्रिया छिटो टुङ्गियो भने नयाँ संविधान लेखिने बाटो सजिलो बन्थ्यो होला र त्यसपछि सायद यी पछिल्लो यो बहसको पछिल्लो खण्डमा कुरा गरेका जस्ता त्यस्ता अपराध वा अपराध जनित घटनाहरू कि त कम हुन्थे जो त्यस्तो घटनासँग संलग्न छ उसलाई कानुनअनुसार कारवाही हुन्थ्यो होला तर त्यसको लागि एउटा संविधान र स्थिर राजनीतिक प्रणाली चाहिँ आवश्यक पर्ला आजको यो बहसमा सहभागी भइदिनु भएकोमा प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेल एमालेका नेता प्रदीप गेवाली नेपाली काङ्ग्रेसका नेता मनमोहन भट्टराई लगायत तपाईँ सहभागी दर्शक र सबै श्रोतालाई धेरै धन्यवाद आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ त्यसका लागि साझा सवालको संक्षिप्त रूप एसएस टाइप -एस गरी एक स्पेस दिएर तपाईँको आफ्नो प्रतिक्रिया छैसठी सतहत्तर छैसठी सतहत्तर नम्बरमा हामीलाई पठाउन सक्नुहुन्छ भने नियमित प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल आजको यो बहसबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार